वाइ फ्लेक्सिबिलिटी इज इम्पोर्टेन्ट। अहिलेको यो डाइनामिक समयमा संसार त ऱ्यापिडली चेन्ज भइरहेछ नि, त्यो समयमा चाहिँ हामी फ्लेक्सिबल हुन कति महत्त्वपूर्ण छ त। कुनै पनि कुरालाई आफ्नो सिद्धान्त र विचार भनेर अडिकमा राख्यौं भने सायद हामी यो डाइनामिक हरेक समयमा चाहिँ चेन्ज भइरहेको संसारमा एडप्ट हुनै गाह्रो छ जस्तो फिल हुन्छ मलाई चाहिँ। किनभने भन्दाखेरि एउटा चार्ल्स डार्विनको एउटा भनाइ छ नि, सर्भाइभल अफ फिटेस्ट। जो चाहिँ यो चेन्जिङ इन्भाइरोमेन्टमा चाहिँ सर्भाइभ गर्न सक्छ ऊ चाहिँ फिट हुन्छ। त्यसैले हामीले पनि कुनै पनि कुरामा फ्लेक्सिबल हुन अति आवश्यक छ, किनकि त्यो फ्लेक्सिबिलिटीले चाहिँ नयाँ बनाउँछ। कुनै पनि कुरामा अडिक भएर बस्नु र फ्लेक्सिबल भएर अगाडि बढ्नुमा त्यो फ्लेक्सिबल भएको व्यक्तिले चाहिँ हरेक कुराहरू छिटो छिटो सिक्ने मौका पाउँछ र उसले के गर्छ, आफ्नो ग्रोथ गरिरहेको हुन्छ। त्यसैले कन्डिसनलाई एक्सेप्ट गर्ने, लर्न गर्ने, फ्लेक्सिबल हुने, ग्रोथ हुने र हन्ट गर्ने। थ्याङ्क यू फर टुडे।